आज शनिबार आफ्नै पोखरीमा माछा मारियो। ठुलो माछा भनेको त्यो, सानो माछा भनेको यो। के छ के छ के छ? माछा छ। बाबु के छ? माछा छ। कसले खान्छ? बहिनीले खान्छ। ल, कमन माछा, ग्रास माछा अनि बाटा। यो सबैभन्दा सानो माछा, पैना माछा, मबै माछा। बाप का ब्लॉग करा